ल मोमो पाक्यो वाउ सही छ के कस्तो राम्रो भएको छ यम हेलो वेलकम ब्याक टु माई च्यानल सबैजनालाई स्वागत छ। आज हाम्रो टिकाको भोलिपल्टको दिनमा चाहिँ हाम्रो यो दसैँ चाहिँ एकदमै झरी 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 भयो। अस्तिदेखि पानी परेको रहेछ, दसैँ रमाइलो भएन, पानी परेर चाहिँ एकदमै प्रोग्रामहरू सबै क्यान्सल गऱ्यो। नाचगानको प्रोग्रामहरू हुन्थ्यो है, सो त्यो पनि गर्न पाएन। आज चाहिँ हाम्रो छलो कार्यक्रम हुन्थ्यो, छलो कार्यक्रम पनि पानी परेर प्रोग्राम नै भएन। सो आज बेलुका फेरि हाम्रो नाचको प्रोग्राम हुनुपर्ने, त्यो पनि भएन। त्यही भएर चाहिँ आज चाहिँ दिन बाहिर चाहिँ दिनभरि पानी परेको छ। त्यसै कारणले हामी चाहिँ आज सबैजना फ्यामिली मिलेर मोमो बनाएर खाने भनेर हामी सबैको यहाँ कामलाई चाहिँ अब बाँडेर चाहिँ अनि चाहिँ उता किमाहरू केहरू काट्दैछ बहिनी चाहिँ, अनि त्यो मैदाहरू मुस्ने काम गर्दै अनि पनि मिलाउँदै अनि सबैको आफ्नो आफ्नो काममा हामी व्यस्त। अनि आज चाहिँ हाम्रो मोमो पकाएर खाने दिन बनेको छ। दसैँमा चाहिँ हामी मोमो पकाएर सबै फ्यामिली मिलेर चाहिँ खानुपर्छ। अनि रोटी पनि पुरी पकाएर पनि खानुपर्छ। आजको दिन चाहिँ हाम्रो दसैँको दिनमा चाहिँ अब मोमो पकाएर पुरी पकाएर खाने कार्यक्रम छ। यसले गर्नु होला। अब चाहिँ हामी यहाँ के भइरहेछ म सबै देखाउनेछु। अनि निशा बहिनी पनि आएको छ। सो हामी सबैजना मिलेर अनि मोमो पकाएर खानुपर्छ। मौसम त्यस्तो छ, एकदमै पानी परिरहेको भएर चाहिँ हामी केही गर्न सक्दैन। त्यही भएर घरमै आफ्नो फ्यामिलीसँग बसेर चाहिँ अब मोमो पार्टी गर्नुपर्छ। हामी चाहिँ अब मोमो पकाएको अनि त्यसपछि खाएको भिडियोहरू चाहिँ आजको भिडियोमा हेर्न पाउनुहुनेछ। बाहिर चाहिँ एकदमै पानी परेको भएर बाहिरको हेर्न पाउने छैन है त। ल यहाँ चाहिँ हाम्रो यो काम चाहिँ हाम्रो बहिनीले निशा बहिनीले मैदा मुस्ने काम चाहिँ बहिनीको काम। हेलो हाई हेबिज हाई अनि छोरी पुरी बनाउँदै हो आमा चाहिँ। यहाँ चाहिँ बहिनी चाहिँ मोमो बनाउने भनेर यो मैदा तयार गर्दै यहाँ चाहिँ गहुँको रोटी पुरी बनाउँदै हुन्छ। आजको दिन चाहिँ हाम्रो यस्तै बित्ला जस्तो छ। दसैँको दिनमा चाहिँ हामी पहिला भए चाहिँ हेर्नलाई जान्थ्यो, अहिले चाहिँ पानी परेर केही छैन। दसैँ पनि कहाँबाट आयो कहाँबाट गयो थाहा छैन है। दसैँभरि पानी परेर अहिले चाहिँ बनाउने रोटी पोलेर खानु लागेको अनि मोमो बनाउने पुरी बनाउने अनि त्यही हो आजको दिनको काम। बहिनीले छोरीले हो माई छोरीको कमाल। हामी त यता भिडियो गरिरहेको त ल यहाँ रेडी भइसक्यो है। अब यसलाई एकछिन राख्ने अनि त्यसपछि मेरो भाग किमा बनाउनलाई यो चाहिँ पुरी रोटी कोदो गहुँको रोटी कोदो होइन कि गहुँको रोटीको यो लो बनाएर अनि उस गर्नुपर्छ। यो चाहिँ बाँकी फेरि यहाँ कान्छाले हेलो हेलो कम्सा हाई के गर्दै हो के गर्न लागेको अब यसले चाहिँ के बनाउने रोटी बनाउने ए हाई सबैजनालाई नमस्ते बिबी ल हाम्रो कान्छाले ल ल एक दुई शब्द बोलिदिनुहोस् न कान्छा कान्छा भाइ लुलु नमस्ते के हो तिम्रो नाम चाहिँ
गुड लो भयो कान्छाले यहाँ कान्छाले चाहिँ यहाँ यो गोलो बनाउने आमाले यस्तो आमाले यो पोर पारेर चोमरमा छरेर खेती गरेको खेती हो के भन्छ गहुँ यो गहुँ यसो बेलामा चाहिँ यसरी रोटी बनाएर खान मिठो हुन्छ अब चाहिँ म चाहिँ बेल्नु पर्यो छोरीको हो क्या ठाउँ दे बा समीरा हाम्रो निशा बहिनीको गीत कुन बनाएको रे विच वान दिस ल ल रोटीको लागि हो यो चाहिँ यसरी गरेर लगाइदिए हाम्रो चाहिँ यो किमा यो अनिले रेडी पारेर ल्याएको है ऊ यो चाहिँ बन्दा प्याज अनि चिकन हालेर अनि यहाँ चाहिँ मैले बनाएको मैले अलि पारेर ल्याएको छैन है लौ देखाउ त है यो यो निशा बहिनीले चाहिँ खतरा बनाउँछ है ऊ यो कसरी बनाउने भनेर म यहाँ भिडियोमा देखाउँछु सबै भयो यहाँ चाहिँ यस्तो हुँदैछ साँच्ची यहाँ चाहिँ अनिले यस्तो अनिले चाहिँ यहाँ बेल्दैछ खानेहरू चाहिँ उनीहरू यहाँ चाहिँ यो चाहिँ अब सक्यो अब यहाँ एकछिन भयो राम्रो बनाएको छ है हाम्रो समीरा बहिनीले समीराको कमाल ल उता पनि खानाको लागि उता रेडी भएर बसिरहेको छ ऊ त्यहाँनिर बुझ्यो घाममा बसेर बसेर पुरै काली हुनुभएको छ हाम्रो बुझ्यो ऊ आमा काली सुन्दरी भइरहेको रहेछ बुझ्यो त यहाँ बन्दैछ ट्याक ट्याक लगाएर न यो चाहिँ टमाटर बोइल गरेर यहाँ राखेछ है अब यो चाहिँ अब यो कहाँ होइन मिक्सर मिक्सर ल्याऊ मिक्सरमा मिक्स गर्ने अनि त्यसपछि अचार पनि छ गाजर पनि राख्ने रे अनिको आइडिया चाहिँ हाम्रो सुप पाक्दैछ यो चाहिँ सुप यहाँ एकदम बोइल भइरहेको छ यसमा चाहिँ अब हामी यहाँ राख्ने सर्ट लगाएर अनि यो एकछिनपछि हेर्ने अब यो पाक्छ ल मोमो पाक्यो वाउ सही छ क्या कस्तो राम्रो भएको छ ल यहाँ चाहिँ खाम खाम लाग्दो तातो तातो मोमो छ यो चाहिँ मसालाहरू लागि दिस इज यो चाहिँ सिलाम र यतापट्टि नुन छ थोरै यो चाहिँ हाम्रो भुटेको मसला पिसेको छ दिस यो चाहिँ बदाम है बदामको यो अझै सानेर लसुन लसुन क्यारोट अचार सबै भयो अचार देखिरहेछ अहिले चाहिँ ल सिलबिरै भइ छ यो नि पाक्यो होला अब अलिक पाकेको छैन क्या है पाक्यो ल अब यो नि हाम्रो मोमो पाक्यो यहाँ छ यहाँ छ अब सुरु गर्नुपर्छ अचार यो भयो ल अचार यहाँ भयो मोमो यहाँ खानुपर्छ
यो चाहिँ स्यावाले फेरि यो बाकी रहेको चाहिँ हामीले स्यावाले बनाएर खाको है अनिले बनाएको यो चाहिँ यो चाहिँ कालो कालो भइरहेछ ल अनि हामी यतिकै खाने हामी चाहिँ फेरि हामी अहिले मम्मले चिया स्टेलाहरु चाहिँ यहाँ छोरीहरु चाहिँ यहाँ खाइरहेछ स्टेला यहाँ बुझ्नु चाहिँ उत्या यो चाहिँ क्या मिठो मिठो होला जस्तो लाग्यो मलाई ल खाइरा चल भन्नु न चल पहिला चाहिँ स्यावाले खाइ भन्दै खाइरा चल एक शॉट है अनिले चाहिँ उताबाट झोल ल्याउँदैछ या म सुप हो कि यो त सुप ल यो चाहिँ सुप हो रे आमा रु गरे है अब सुरु गऱ्यो है हामी लङलङ खाइरहेछ छोरी स्टिल छोरी पनि खाइरहेछ अनि छोरी ल खायो सुप मिठो भयो मिठो भयो थाहा छ नि त ल म पनि खायो साह्रै मिठो भयो अचार नै मिठो भयो अब चाहिँ आजलाई यति नै जति खाने भनेको हामी मोमोले टन्नै भएर खाने के बोजिङ गर्नुहोला आजलाई यति नै दसैँ सक्यो दसैँमा हामी यसरी मोमोहरू खाइयो बच्चाहरूलाई कराइ